आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ, तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन। मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन। चुनावको घोषणा हुन साथ सबैको जिम्मेवारी बढ्दछ। स्वतन्त्र, निष्पक्ष अनि नैतिक निर्वाचन होस्, सोच विचारेर सबै व्यवस्था गरिन्दछ। लोकतन्त्रको यही छ मूल, मतदान गर्नमा नहोस् कुनै भूल। मतदान गर्नमा नहोस् कुनै भूल। We are fully prepared. So now our request is to all the voters to get inked. The entire team in the ECI is ready to ink the voters. Please join us. दुनिया के सबसे बड़े और सबसे जीवंत लोकतंत्र के रूप में भारत पर सभी का ध्यान केंद्रित रहता है। जहां चुनाव एक त्योहार है जिसमें लोकतंत्र के रंग उभरते हैं और देश के सभी हिस्से उसमें समावेश होते हैं। चुनाव का पर्व, देश का गर्व। It is our promise to deliver a national election in a manner that we add to our global shine and remain a beacon for electoral democracies across the world. We are committed to give the nation a truly festive democratic environment. नमस्कार साथीहरू, भर्खरै तपाईले सुन्नुभयो भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमार ज्यूलाई, जसले हालैमा 18औं लोकसभा चुनावको घोषणा गर्नुहुँदै यो कुरा बताउनुभयो अनि सबैलाई मतदान गर्नुको निम्ति प्रेरित पनि गर्नुभयो, किनकि यो हो चुनावको पर्व, देशको गर्व। अनि आजको हाम्रो विषय पनि यही छ, इलेक्शन अनाउन्समेन्ट अर्थात चुनावहरूको घोषणा। साथीहरू, इलेक्शन गराउनमा चुनाव आयोगको तयारीहरू अनि कार्य पद्धतिको अन्दाजा लगाउन सजिलो छैन। अनेकौं कार्यहरू पारदर्शिता अनि दक्षताको साथमा पूरा गरिन्छ। सबै कामको निम्ति स्पष्ट नियम बनिएको हुन्छ। एकदमै, भारतका चुनाव आयोग एक स्थायी संवैधानिक संस्था अर्थात कन्स्टिट्युशनल बडी हो, जसको स्थापना 25 जनवरी 2050 मा भएको थियो, जुन पूर्ण सजगता अनि सावधानीसित यस्तो प्रबन्ध गर्दछ जसमा सबै भोटर्स आफ्नो मत अधिकारको प्रयोग सरलतासित गर्दछ। एकदमै सही भन्नुभयो। चुनाव आयोग पूरा निष्ठा, लगन अनि इमानदारीका साथमा चुनाव गराउँदछ। साथै सम्पूर्ण मतदाताहरूलाई जागरूक गराउन अनि सम्झाउन बुझाउनको निम्ति यस्तो तरिकाहरू पनि उपयोगमा ल्याउँछ कि जसद्वारा चुनाव प्रणालीमा अधिक गतिशीलता आओस् भनेर। अर्थात जति ज्यादा मतदाताहरूद्वारा सोच विचारेर भोट गर्छन्, लोकतन्त्र पनि त्यति नै गौरवशाली हुन्छ। भारतको चुनाव आयोगको काम लोकसभाको कार्यकाल पूरा हुन भन्दा अघि नै स्वतन्त्र, सफा, स्वच्छ तरिकाले चुनावहरू गराउनु हो। एकदमै, सबैको सहभागिताको साथमा सुगम, समावेशी अनि सुरक्षित निर्वाचन अर्थात इन्क्लुजिभ एन्ड सिक्योर इलेक्सन गराउनको निम्ति भारतीय निर्वाचन आयोग प्रतिबद्ध छ। जाउँ हामी एकपटक फेरि सुनौ भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमार ज्यूलाई। जब बूथ बनाए तो हमने अपने पर्सनल को, जो टीम्स हैं, उनको बहुत अच्छे से ट्रेन करके तैयार किया है। हमारे जितने एम्प्लॉइज हैं वो सब तैयार रहेंगे इस बात के लिए, वेयर एवर इट टेक्स दे विल वॉक एन एक्स्ट्रा माइल सो दैट वोटर्स डोंट हैव टू माइल। पहाड़ के बर्फ में भी जाएंगे, जंगल में भी जाएंगे, नदी में भी जाएंगे, घोड़े पर भी जाएंगे, काठ के ब्रिज पर भी जाएंगे, हेलीकॉप्टर से भी जाएंगे, हाथी से भी जाएंगे, बर्फ में भी चलेंगे, म्यूल से भी जाएंगे। सिर्फ हर जगह पहुंचेंगे ताकि वोटर अपना वोट दे सकें। गांव-गांव और शहर में ये अभियान चलाएंगे, हर एक वोट बहुमूल्य है, सबको ये बतलाएंगे। हर चुनाव में वोट डाल के, हर चुनाव में वोट डाल के अपना फर्ज निभाएंगे, अपना फर्ज निभाएंगे। साथीहरू, संविधानको अनुच्छेद 324 अन्तर्गत भारत निर्वाचन आयोगलाई चुनाव सम्पन्न गराउने जिम्मेवारी दिएको छ। हजुर, एकदमै। जनप्रतिनिधित्व अधिनियम 1951 अर्थात रिप्रेजेन्टेशन अफ पीपल्स एक्ट 1951 को सेक्सन 14 द्वारा
नयाँ लोकसभाको निम्ति निर्वाचन गर्ने प्रावधान छ, ताकि पुरानो लोकसभाको कार्यकाल अवधि पूरा हुनुभन्दा अघि नै नयाँ लोकसभा गठन हुन सकोस्। हजुर, विश्वकै सबैभन्दा ठूलो लोकतन्त्रमा चुनाव गराउने यो एकदमै ठूलो जिम्मेवारी हो। अनि यो जिम्मेवारी हो भारतको निर्वाचन आयोगको। भारत निर्वाचन आयोगले चुनावको घोषणादेखि लिएर रिजल्ट डिक्लेयर भएसम्म चुनावको सञ्चालन अनि नियन्त्रणको हरेक पक्षलाई हेरेर निर्णय लिँदछ। साथीहरू, वर्तमान लोकसभाको कार्यकाल लगभग पूरा भइसकेको छ अनि देशमा चुनाव पनि चाँडै आउँदैछ अनि मानिसहरू चुनावको विषयमा कुरा पनि गरिरहेका छन्। ताउनुहोस्, तपाईलाई लिएर जाँदैछौ एउटा यस्तो परिवार कहाँ जहाँ एकजना यङ फर्स्ट टाइम भोटर समीरा, उसको पापा अनि काका डाइनिङ टेबलमा बसेर आगामी लोकसभा चुनावमाथि बातचित गरिरहेछ। आउनुहोस् सुनौ के कुरा हुँदै रहेछ त। खाना एकदम मिठो थियो है, मजा आयो खाना, मजा आयो, मिठो थियो। अच्छा समीरा छोरी, ज्यू पापा, ल हेरौँ है त, इलेक्सन बारेमा अनि इलेक्सन कमिसनको कामकाजको बारेमा तिमीलाई कतिको जानकारी छ? तपाईँ सोध्नुहोस् पापा, म बताउँछु। अच्छा समीरा, तिमी पोलिटिकल साइन्सको स्टुडेन्ट हो, त बताउ त भारतको लोकतान्त्रिक प्रक्रियालाई गतिशील केले बनाउँछ? काका, चुनाव अरू के? चुनाव जुन हाम्रो डेमोक्रेसीको एउटा इम्पोर्टेन्ट प्रोसेस हो जसको माध्यमबाट मानिसहरूले आफ्नो प्रतिनिधिहरूलाई चुन्छन्। अच्छा यो बताउ छोरी कि चुनाव गराउने जिम्मेवारी कसको हो? पापा, अफ कोर्स इलेक्सन कमिसन अफ इन्डियाको। इलेक्सन कमिसनले लोकसभा, राज्यसभा, राज्य विधानसभाहरू, देशमा राष्ट्रपति अनि उपराष्ट्रपति पदको लागि निर्वाचनहरूको सञ्चालन अनि पूर्ण गर्ने कार्य गर्छ। भेरी गुड छोरी। वेल सेड समीरा, चुनावको तयारी पूरा हुने बित्तिकै निर्वाचन आयोगको जिम्मेवारी हुन्छ कि उनीहरूले चुनावको तारिखहरूको घोषणा गर्नुपर्दछ? ज्यू काका। अनि त्यही अनुरूप आयोजना पनि गर्नुपर्छ, साथै सुपरभिजन गर्नुपर्छ। अनि आजकल सबै चुनाव ईभीएम र भिभीप्याटको माध्यमद्वारा हुँदछ। यी सबै मसिनहरू सबै प्रत्याशी अनि सबै राजनैतिक दलका प्रतिनिधिहरूको अगाडि सफा अनि स्वच्छ तरिकाले नमुना यानी डेमोन्स्ट्रेसन गरेर यो स्पष्ट गराइन्छ कि ईभीएम अनि भिभीप्याट चुनावको निम्ति प्रयोग गरिन योग्य छ। कति राम्रो कुरा होइन? अनि यहाँ हेर त समीरा, मेरो मोबाइलमा मुख्य निर्वाचन आयुक्त राजीव कुमार ज्यूले पनि ईभीएम को बारेमा यही बताउनु हुँदैछ। आउनुहोस् सुनाऊ। वफा खुद से नहीं होती, खता ईवीएम की कहते हो। ईवीएम्स आर 100% सेफ, 100% श्योर, वी नो नाउ। अरे वाह, उहाँको त जानकारी गराउने तरिका नै बेग्लै छ। अनि काका, चुनाव आयोगले निर्वाचन नामावली अर्थात इलेक्टोरल रोल तयार गराउँदछ। यो एकदमै आवश्यक अनि उत्तरदायित्वपूर्ण काम हो अनि यसलाई पोलिङ स्टेशनमा टास्ने काम गराउँछ। अच्छा, बीएलओ अर्थात बुथ लेभल अफिसरद्वारा भोटर्स गाइड अनि मतदाता पर्चा घर घरमा पुर्याइन्छ। ठीक, स्याबास छोरी। थ्याङ्क यू पापा। अझ एउटा कुरा छोरी, लोकसभाको कार्यकाल 5 वर्षको हुन्छ। ज्यू, चुनावको लागि सबैभन्दा पहिला निर्वाचन आयोगले अधिसूचना अर्थात नोटिफिकेसन जारी गर्छ। हजुर पापा। अनि नोटिफिकेसन जारी भएपछि 3 स्टेप्स हुन्छ, नामाङ्कन, निर्वाचन अनि मतगणना। एकदमै ठीक भन्यो। मतलब नोमिनेसन, इलेक्सन एन्ड काउन्टिङ अफ भोट्स। राइट समीरा। अच्छा, एक अझ महत्वपूर्ण जानकारी दिन्छु तिमीलाई ईभीएम को बारेमा। ज्यू, हेर, चुनावको दिन मतदानको समय सीमा पूरा भएपछि सबै उपस्थित राजनीतिक दलहरूका प्रतिनिधि, प्रत्याशीहरू, उनीहरूका एजेन्टहरूको अघि ईभीएम अनि भिभीप्याटलाई सुरक्षित भवनमा सशस्त्र बलको निगरानीमा राखिन्छ। एकपल्ट चुनावको सम्पूर्ण रिजल्ट सही तरिकाले घोषणा भइसकेपछि मात्रै निर्वाचन आयोगको जिम्मेवारी पूरा हुँदछ। ज्यू काका। पापा, चुनावको तिथिको घोषणा जस्तो हुन्छ सबै प्रत्याशी, राजनीतिक दल अनि सबै सरकारको लागि मोडल कोड अफ कन्डक्ट लागू हुन्छ, होइन? अनि तबदेखि लिएर परिणामको घोषणा अनि चुनाव प्रक्रिया पूरा हुँदासम्म मोडल कोड अफ कन्डक्ट लागू रहन्छ। हेर, म चाहिँ यो बुझ्छु कि पार्टीहरू अनि उम्मेद्वारहरूलाई चुनाव लड्नुको लागि स्वतन्त्र हुनुपर्छ अनि मतदाताहरूलाई वास्तविक विकल्प प्रदान गरेको हुनुपर्छ। एकदमै ठीक हो रघु, मलाई यस्तो लाग्छ हर कोहीलाई स्वतन्त्र सोच, बिना कुनै दबाव वा डर, मुक्त मनले मतदान गर्ने हक छ अनि यसको लागि सबै प्रत्याशीको विषयमा पूरा वा सही जानकारी लिएर नै निर्णय लिन उचित रहन्छ। एकदमै सही पापा। अनि हेर्न आवश्यक छ कि क्यान्डिडेटको कुनै क्रिमिनल रेकर्ड त छैन, किनकि यस्तो गरिएन भने पछि गएर पछुताउनाले
के लाभ? एकदमै हामी सबै पूरा जानकारी लिनेछौ अनि भोट निश्चय हाल्नेछौ। एकदमै हामी सबै पूरा जानकारी लिनेछौ अनि भोट अवश्य हाल्नेछौ हामी। एकदमै भोट अवश्य हाल्नेछौ हामी। त आओ यस खुशीमा मुख मिठो पारौ। जानकारियाँ कितनी भी हो मानो सभी अधूरी है। वोट हमारा किसको जाए इस पे ध्यान जरूरी है। लालच धमकी बेईमानी का ना कोई इसमें रोल है। मत का मोल नहीं है कोई ये तो बस अनमोल है। हम भारत साथीहरू, भारतका चुनाव आयोग मतदाताहरूलाई समयमा अनि धेरै उपयोगी जानकारी प्रदान गर्दछ, जो चाहिँ सुलभ, सठिक अनि पारदर्शी हुँदछ। यो समावेशी अनि सुगम निर्वाचनको निम्ति धेरै महत्वपूर्ण छ। हजुर, एकदमै सही भन्नुभयो। भारतको नागरिक भएको नाताले हाम्रो जिम्मेवारी यो बन्दछ कि हामीले चुनावहरूको निम्ति बनिएको हरेक प्रकारको नियमहरूको पालन गरौं अनि पालन गर्नुको निम्ति त्यसको जानकारी अन्यलाई पनि दिउँ। अनि भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमार ज्यूले सोशल मिडिया अनि फेक न्यूजको बारेमा हालैमा जुन कुरो भन्नुभयो त्यो तपाईलाई सुनाउँदैछौ। सोशल मीडिया के बारे में आप सबसे भी एक अपील है कि थोड़ा देख ले, जो आया उसको आगे नहीं करना चाहिए। इसमें एक बहुत बड़ा झूठ का बाजार भी है, तो उसको थोड़ा रोक के देखें, समझ लें आगे बढ़ाने लायक है कि नहीं है, ना बढ़ाएं। साथीहरू, आउनुहोस् सुनौ पद्मश्री सम्मानित चिर परिचित गायक अनुप जलौटा ज्यूले के भन्नुहुँदैछ त। मित्रों, आप केवल मतदाता नहीं हैं, आप सरकार का निर्माण करते हैं। आपके एक वोट की वैल्यू बहुत है, वो देश को एक नई दिशा देता है। तो मेरा आपसे विनम्र निवेदन है कि अवश्य मतदान में हिस्सा लें, अपना वोट दें, जिससे कि वो सरकार बन पाए जैसी आप चाहते हैं। त साथीहरू, अब समय भएको छ आजको प्रश्न सोध्ने। प्रश्न एकदमै ध्यानले सुन्नुहोस् अनि सोची सम्झिकन आफ्नो उत्तर हामीलाई आफ्नो पूरा नाम अनि पूरा ठेगानाको साथमा सोमबार भित्रमा हाम्रो व्हाट्सएप नम्बरमा आफ्नो उत्तर पठाउनुहोला। त हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950 9999031950। त आजको प्रश्न रहेको छ, त लिनुहोस्। आजको प्रश्न छ, लोकसभाको निम्ति चुनाव गराउने घोषणा कसले गर्दछ? प्रश्न फेरि दोहोऱ्याउँछु, लोकसभाको निम्ति चुनाव गराउने घोषणा कसले गर्दछ? विजेताको नाम अघिल्लो एपिसोडमा बताइनेछ। विजेताको प्रमाण पत्र अनि पुरस्कार उनले दिएको ठेगानामा पठाइनेछ। पछिल्लो एपिसोडको विजेताको नाम प्रति पटियाला पंजाब अनि सही जवाब हो नो योर क्यान्डिडेट वा केवाईसी एप। तपाईलाई धेरै धेरै बधाई। भारतका मतदाता अघि बढ्नुहोस्, इमानदारी पूर्वक पूरा विश्वास अनि सोच विचारेर आफ्नो क्षेत्रको प्रत्याशीलाई चुन्नुहोस्। यही कामले तपाईलाई एक जिम्मेवार मतदाता बनाउँदछ। अब समय भएको छ बिदा लिने। अर्को हप्ता फेरि भेट हुने नै छ यसै दिन यही समयमा। तबसम्मको निम्ति नमस्कार। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन। मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन हैशटैग मतदाता जंक्शन। भर्खरै सुन्नु हुँदै थियो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता फेरि भेट्नेछौ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।